नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौड्यालको तर्फबाट यहाँबाट स्वागत छ। बीबीएस सेकेन्ड इयर तथा एमबीएस सेकेन्ड सेमेस्टर अनि बीबीएस फोर्थ इयर पनि बजेटिङ अन्तर्गत हामी मास्टर बजेट भन्ने च्याप्टरमा छौँ र मास्टर बजेट च्याप्टरका हामी केही फर्मेटहरू हामी लेख्दैछौँ र योभन्दा अघिल्लो क्लासमा मैले प्रोडक्सन बजेट, सेल्स बजेट, प्रोडक्सन बजेट अनि मटेरियल पर्चेज बजेट र मर्चेन्डाइज पर्चेज बजेटसँग सम्बन्धित फर्मेटहरू यहाँहरूसँग प्रस्तुत गरेको थिएँ। आज पनि यही फर्मेटकै क्रममा छु म। डाइरेक्ट लेबर आवर र डाइरेक्ट लेबर कस्ट बजेट प्रिपेयर गर्नेसँग सम्बन्धित, तसर्थ मैले यहाँनिर डाइरेक्ट लेबर आवर एन्ड कस्ट बजेट फर 3 मन्थ एन्डिङ मार्च भनेर लेखेँ। यसको पनि त्यस्तै फर्मेट बनाऊँ हैन। यो फर्मेटहरूलाई राम्ररी विचार गर्नुभयो भने पछि हामी सल्युसन गर्दा भने त्यस्तो अप्ठ्यारो केही पनि आउँदैन। यही फर्मेटमै बेस भएर हामी प्रिपेयर गर्छौँ। थ्री मन्थ भनेको हुनाले मैले यहाँनिर डिटेल अर पर्टिकुलर जे लेख्नुस् विवरणै हो। अनि जनवरी, फेब्रुअरी, मार्च एन्ड टोटल। अब डाइरेक्ट लेबर आवर र डाइरेक्ट लेबर कस्ट भन्न खोजेको कुरा के हो भने हामीले कुनै पनि कम्पनीले वस्तु उत्पादन गर्ने बेलामा कति लेबर आवर लाग्छ वा उक्त लेबरलाई चाहिँ कति पेमेन्ट गर्नुपर्छ त्यसैको डिटेल प्राप्त गर्न जुन विवरण तयार पारिन्छ त्यो विवरणलाई हामी डाइरेक्ट लेबर आवर र डाइरेक्ट लेबर कस्ट बजेट भनेका हौँ। र यसरी उत्पादन गरिने परिमाणका लागि वा आफूले उत्पादन गर्ने परिमाणका लागि कति लेबरको कस्ट लाग्छ भनेर आइडेन्टिफिकेसन गर्नुपर्ने हुनाले यो उत्पादन एकाइमा बेस हुन्छ। तसर्थ मैले सबभन्दा सुरुमा प्लान्ड प्रोडक्सन इन युनिट भनेर लेखेँ। अब यहाँनिर जनवरी, फेब्रुअरी, मार्चको प्रोडक्सन राखिन्छ र प्रोडक्सन यो तीनवटैलाई टोटल गर्छौँ हामी। अनि यहाँ लेबर आवर निकाल्नु पर्ने छ। क्वेसनमा हामीलाई 1 युनिट प्रोड्युस गर्नका लागि कति डिएलएच रिक्वायर्ड हुने त त्यो दिएको हुन्छ। तसर्थ हामी के गर्छौँ भने डिएलएच पर युनिट 1 युनिटको लागि निडेड डिएलएच जति छ यो डिएलएचले हामी माथि प्लान प्रोडक्सनलाई मल्टिप्लाई गर्छौँ र त्यसरी मल्टिप्लाई गरेर आएको रिजल्ट हाम्रो प्लान्ड डिएलएच हुन्छ। प्लान्ड डिएलएच और डिएलएच रिक्वायर्ड। अब यो डिएलएच भनेको यति लेबर आवर चाहिँ के हुने रहेछ त भन्दा वस्तु उत्पादन जुन रिक्वायर्ड प्रोडक्सनका लागि चाहिँ डिएलएच डाइरेक्ट लेबर आवर लाग्दो रहेछ। अब हामी यहाँ डाइरेक्ट लेबर आवर मात्रै क्याल्कुलेसन नगरेर डाइरेक्ट लेबर कस्ट पनि क्याल्कुलेसन गर्नुपर्ने हुनाले सँगै हामी वेज रेट पर आवरले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। वेज रेट पर डिएलएच। अब 1 आवरको लागि कति रुपियाँ पर्छ हैन त्यो रेटले मल्टिप्लाई गर्छौँ। अनि यसरी रेटले मल्टिप्लाई गरिसकेपछि हाम्रो टोटल लेबर कस्ट आउँछ। यो भनेको प्लान्ड डाइरेक्ट लेबर कस्ट हुन्छ। यो फर्मेट खासै अप्ठ्यारो छैन हैन, यहाँहरूले सजिलै प्रिपेयर गर्न सक्नुहुन्छ। अनि यसरी डाइरेक्ट लेबर कस्ट बजेट प्रिपेयर गरिसकेपछि म्यानुफ्याक्चरिङ बजेट प्रिपेयर गर्छौँ। म्यानुफ्याक्चरिङ ओभरहेड बजेट बनाऊँ र तसर्थ हामी ई नम्बरमा म्यानुफ्याक्चरिङ ओभरहेड बजेट। म्यानुफ्याक्चरिङ ओभरहेड बजेट पनि हामी अहिले 3 महिनाकै फर्मेट लेख्छौँ हैन। पछि क्वेसनमा जति दिन्छ त्यही अनुसार गर्नुपर्छ। 3 मन्थ एन्डिङ मार्च। अब यसमा पनि हामी अघि जस्तै गरेर 3 महिनाको फर्मेट बनाउँछौँ। अनि टोटलको पनि कलम चाहिन्छ हामीलाई।
डिटेल्स अनि जनवरी, फेब्रुअरी, मार्च एन्ड टोटल। अब म्यानुफ्याक्चरिङ ओभरहेड बजेट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने वस्तु उत्पादन गर्दा लाग्ने, उत्पादनमा प्रत्यक्ष सरिक हुने खर्चहरू हुन् वा प्रोडक्सनसँग डाइरेक्टली ट्र्यास हुने प्रोडक्सनहरू ओभरहेडहरू हुन्। तर यिनीहरू प्राइम कस्टहरू यसमा समावेश हुँदैन, किनकि हामी यहाँ म्यानुफ्याक्चरिङ ओभरहेड भनेका छौँ। उत्पादनका लागि प्रत्यक्ष नभएर अप्रत्यक्ष रूपमा तर संलग्न हुने जति पनि खर्चहरू छन् ती खर्चहरूलाई हामी यहाँ के गर्छौँ त भन्दा समावेश गर्छौँ। र यस्ता म्यानुफ्याक्चरिङ ओभरहेडहरूलाई खास गरी हामी भेरिएबल ओभरहेड र फिक्स ओभरहेड गरेर छुट्याएर यहाँ समावेश गर्छौँ। र सबभन्दा सुरुमा मैले आउटपुट युनिटलाई लेखेँ। आउटपुट युनिट्स यहाँनिर म्यानुफ्याक्चरिङ भन्ने बित्तिकै यो प्रोडक्सन युनिटहरूसँग चाहिँ रिलेटेड हुन्छ हैन। तसर्थ मैले आउटपुट युनिट लेखेँ, तर यो नलेखे पनि केही फरक पर्दैन। अब भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड्सहरू हामीले यहाँ राख्नु पर्यो। अब भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेडहरू के हुन् त भन्दा जुन म्यानुफ्याक्चरिङ ओभरहेडहरू छन्, म्यानुफ्याक्चरिङ कस्ट छ त्यसमध्येका प्राइम कस्टहरूलाई हामी हटाउँछौँ। यहाँ डाइरेक्ट लेख्न पाइँदैन। अब बाँकी इन्डाइरेक्टहरूलाई इन्डाइरेक्ट मेटेरियल कस्टहरू छ भने त्यसलाई समावेश गर्छौँ। अब यसको रेट दिएको छ भने माथि प्रोडक्सन युनिटसँग मल्टिप्लाई गरेर देखाउनुपर्छ हैन। त्यस्तै इन्डाइरेक्ट लेबर कस्टहरू फिक्स पनि र भेरिएबल पनि दुईटै हुन्छन् हैन। तर धेरै जसो भेरिएबलमा राखिन्छ, किनकि यस्तो लेबर कस्ट भन्ने बित्तिकै यो चाहिँ के हुन्छ भन्दा पर युनिट अनुसार चाहिँ के हुन्छ परिवर्तन हुन्छ हैन। अनि त्यस्तै भेरिएबल म्यानुफ्याक्चरिङ अन्तर्गत त पावरहरू हैन, पावर फ्युलहरू पनि पर्छन् हैन। तसर्थ त्यसलाई पनि हामी पावर फ्युललाई देखाइदिन्छौँ। सुपरभिजन, फ्याक्ट्री सुपरभिजनहरू छन् भने त्यो पनि के हुन्छ त यही आउँछ हैन। फ्याक्ट्री सुपरभिजन यसलाई पनि हामी यहाँ देखाउन सकिन्छ। अरु जति पनि खर्चहरू छन् तर भेरिएबल नेचरको हुनुपर्छ हैन, जुन चाहिँ डाइरेक्टली तपाईको प्रोडक्सनसँग चाहिँ के हुन्छ सेम प्रोपोर्सनमा चाहिँ चेन्ज हुन्छ त्यस्ता किसिमका। अब कतिपय अवस्थामा रिपेयरहरू पनि के हुन्छ भने प्रोडक्सन युनिटसँग रिलेटेड हुने गरेर दिएको हुन्छ हैन। तसर्थ रिपेयरहरूलाई पनि हामी यहाँ समावेश गर्न सकिन्छ। मैले अब सजिलोको लागि अदर भेरिएबल एमएफजी ओभरहेड भनेर लेखेँ। फ्याक्ट्रीसँग सम्बन्धित तर भेरिएबल नेचरका छन् भने तिनीहरूलाई यहाँ समावेश गरिन्छ। यो हाम्रो ए नम्बरको टोटल भेरिएबल एमएफजी ओभरहेड आउँछ। अझै कन्टिन्यू गरौँ यसलाई। अब यसै गरेर हामी फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड अन्तर्गत जान्छौँ। अब फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भन्ने बित्तिकै उत्पादनमा सम्बन्धित भएको हैन, उत्पादन प्रक्रियामा चाहिँ युजफुल हुने, जस्तो फ्याक्ट्रीको रेन्टहरू छ भने हैन, हिट लाइट एन्ड पावरहरू, कतिपय अवस्थामा पावरहरू, हिट लाइटहरू, लाइटिङ एन्ड हिटिङहरू हैन, इलेक्ट्रिसिटीको चार्जहरू जुन फ्याक्ट्रीमा लागिरहेको हुन्छ ती खर्चहरू चाहिँ के हुन्छन् त भन्दा फिक्स नेचरका हुन्छन्। तिनीहरूलाई पनि हामी यहाँ समावेश गर्न सकिन्छ। जस्तो फ्याक्ट्री रेन्टको कुरा भयो, अनि हिटिङ एन्ड लाइटिङ, अनि डेप्रिसिएसनहरू, अनि रिपेयरहरू हैन। यो डेप्रिसिएसन पनि के हुन्छ भने फ्याक्ट्रीसँग सम्बन्धित, फ्याक्ट्री बिल्डिङको हुनसक्छ, मेसिनरीको हुनसक्छ हैन, तिनीहरूलाई यहाँ हामी समावेश गर्छौँ।
त्यस्तै सुपरभिजनहरू पनि तपाईको फिक्स नेचरका हुन सक्छन्, त्यसलाई पनि हामी यहाँ देखाउन सकिन्छ हैन। सुपरभिजन कस्ट, रिपेयर मेन्टेनेन्सहरू पनि आउँछन्, रिपेयर्स एन्ड मेन्टेनेन्स। यी सबैमा हामी एमाउन्टहरू चाहिँ लेख्दै जानुपर्छ हैन। यहाँ मैले छोड्दै गएँ। त्यस्तै हिट लाइटको कुरा पनि भयो। हिटिङ लाइटिङ भन्नु र हिट लाइट भन्नु एउटै हो हैन। कतै इलेक्ट्रिसिटी चार्ज भन्ला हैन, त्यसलाई पनि यहाँ हामी फ्याक्ट्रीसँग रिलेटेड इलेक्ट्रिसिटी चार्जहरू छ भने त्यसलाई पनि यहाँ देखाइन्छ। सुपरभिजन कस्ट यो पनि हामी यही समावेश गर्छौं। अनि रिपेयर एन्ड मेन्टेनेन्सको कुरा गरेका थियौं, त्यो रिपेयर एन्ड मेन्टेनेन्स पनि यही आउँछ हैन। त्यस्तै इन्स्योरेन्सहरू छ भने फ्याक्ट्री इन्स्योरेन्सको कुरा हैन, फ्याक्ट्री इन्स्योरेन्स पनि तपाईको फिक्समा आउँछ। अब फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडहरू अरु पनि छन् भने तिनलाई पनि समावेश गर्नुपर्ने हुनाले मैले यहाँनिर अदर फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेर लेख्छु है। म्यानुफ्याक्चरिङ ओभरहेडहरूलाई यहाँ समावेश गरिन्छ र माथिदेखिका फिक्स जति छन् त्यसलाई हामी बी भनेर लेख्छौं। यो टोटल फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड आउँछ। यो माथिदेखिका ओभरहेडहरूलाई एड गर्नुहुन्छ हैन। अब हामी यो सकिसकेपछि के गर्छौं भने यो ए प्लस बी, ए भनेको अघिको भेरिएबल म्यानुफ्याक्चरिङ थियो, त्यो भेरिएबल म्यानुफ्याक्चरिङ र यो फिक्स म्यानुफ्याक्चरिङ दुईटालाई एड गर्छौं। यो भनेको टोटल म्यानुफ्याक्चरिङ ओभरहेड आउँछ। यो नै तपाईको प्लान्ड हो, बजेटेड हो। तसर्थ यो ए र बी लाई दुईटालाई जोडेर हामी यहाँ देखाउँछौं। यही नै हाम्रो लागि रिक्वायर्ड एन्सर हुन्छ। त्यस्तै म्यानुफ्याक्चरिङ बजेट पछि हामी अपरेटिङ बजेटहरू पनि, अपरेटिङ एक्सपेन्सेस बजेटहरू पनि प्रिपेयर गर्नुपर्ने हुन्छ हैन। हुन त अपरेटिङ एक्सपेन्सेस बजेट भन्ने बित्तिकै हामी अफिस एन्ड एडमिनिस्ट्रेटिभ र सेलिङ एन्ड डिस्ट्रिब्युसन दुईटालाई हामी एक्सपेन्सेसहरूलाई एड गरेर एकै ठाउँमा बनाएका हुन्छौं। तर एक्जाममा हामीलाई अपरेटिङ नसोधेर सेलिङ एन्ड डिस्ट्रिब्युसन बजेट भन्यो भने पनि अपरेटिङ बजेटको एउटा पार्टलाई हामी देखाउनु पर्ने हुन्छ। तसर्थ म अहिले अपरेटिङ बजेटमा गएँ। यो हाम्रो ई नम्बर थियो, अब एफ नम्बरमा अपरेटिङ एक्सपेन्सेस और ओभरहेड बजेट। अब यो अपरेटिङ भनेको सञ्चालनसँग सम्बन्धित भन्छ हैन। सञ्चालनका लागि लाग्ने खर्चहरू, अन्य खर्चहरूको कुरा हो, अदर अपरेटिङको कुरा हो। म्यानुफ्याक्चरिङ पनि अपरेटिङ त अपरेटिङै हो, तर उत्पादन भइसकेपछि कार्यालय सञ्चालनका लागि होस् अनि त्यसपछि बिक्री वितरणका लागि होस्, लाग्ने सम्पूर्ण खर्चहरू हामी यो अपरेटिङ एक्सपेन्सेस बजेटमा समावेश गर्छौं। यसको पनि हामी फर्मेटतिर लागौं। डिटेल्स अनि जनवरी, फेब्रुअरी, मार्च एन्ड टोटल। यसमा पनि हामी जस्तो अपरेटिङ भित्र सेलिङ र एडमिनिस्ट्रेटिभ पर्छ भन्दैछौं। सेलिङलाई पनि हामी भेरिएबल र फिक्स गरेर छुट्याउन सकिन्छ हैन। अपरेटिङ एक्सपेन्सेसहरूलाई भेरिएबल र फिक्स एक्सपेन्सेसहरू भनेर छुट्याइन्छ। तसर्थ मैले यहाँनिर के गरेँ भने भेरिएबल सेलिङ एन्ड एडिएम एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेखेँ।
अब भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरूमा के समावेश हुने त भन्दा अब सेल्ससँग रिलेटेड जस्तो सेल्समेन कमिसनहरू भए हैन, सेल्समेन कमिसन तपाईको अब पर्सेन्टेजमा दिएको छ, सेल्समा बेस छ भने सेल्सबाट पर्सेन्टेजहरू हामी चार्ज गर्छौँ। त्यस्तै क्यारिज आउटवर्डहरू, क्यारिज आउटवर्ड पनि तपाईको चाहिँ यही हाम्रो भेरिएबल सेलिङ अन्तर्गत पर्छ हैन। अनि भेरिएबल सेलिङमा अरु त्यस्तो रिलेटेड केही छैन। अब केही छ भने त्यसलाई अदर भेरिएबल सेलिङ एक्सपेन्सेस भनेर राखेँ, किनकि कतिपय अवस्थामा र कतिपय सर्भिस ओरिएन्टेड अर्गनाइजेसनहरूमा एडभर्टाइजमेन्टहरू पनि तपाईको चाहिँ भेरिएबल अन्तर्गत आउँछन्। जस्तो यो टेलिभिजनहरूको न्युज दिँदा प्रति तपाईको प्रति पटक वा एक पटकको यति लाग्ने भनेर त्यो भेरिएबल नेचरको वा सेमी भेरिएबल नेचरका हुन्छन् र तिनीहरूलाई पनि हामी स्प्लिटिङ गरेर भेरिएबल र फिक्समा छुट्याउन सकिन्छ हैन। तसर्थ के हुन्छ भने यहाँनिर अरु पनि भेरिएबल नेचरका एक्सपेन्सेसहरू पर्न सक्ने हुनाले मैले यहाँ अदर भेरिएबल सेलिङ एक्सपेन्सेस भनेर लेखेँ। यसलाई हामी टोटल गर्छौं र टोटल गरेर हामी ए भनेर लेख्छौं। ए टोटल भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अदर डिस्ट्रिब्युसन कस्टहरू पनि तपाईको भेरिएबल नेचरका छन् भने तिनीहरूलाई पनि हामी यहाँ समावेश गर्न सकिन्छ। अब यो भेरिएबल हामी सेलिङ युज गरिसकेपछि अब हामी फिक्स्ड सेलिङतिर जान्छौं। फिक्स्ड सेलिङ एन्ड एडमिनिस्ट्रेसन। अब अघि पनि मैले भने धेरै जसो अर्गनाइजेसनहरूमा तपाईको एडभर्टाइजिङहरू चाहिँ फिक्स हुन्छन् र कतिपय कुनै अर्गनाइजेसनहरूमा के हुन्छन् त भन्दा यो भेरिएबल नेचरको पनि हुन्छ। तसर्थ एडभर्टाइजिङ यसमा आउँछ। एडभर्टाइजमेन्ट जो हाम्रो जनवरीको लागि, फेब्रुअरीको लागि, मार्चको लागि, त्यसपछि टोटल एउटा भयो। त्यस्तै तपाईको अफिससँग रिलेटेड र सेल्स डिपार्टमेन्टसँग रिलेटेड डेप्रिसिएसनहरू, रिपेयरहरू भए हैन, डेप्रिसिएसन अफिस एसेट्सको डेप्रिसिएसनहरू छ भने त्यसलाई पनि यहाँ हामी समावेश गर्छौं। त्यस्तै डेप्रिसिएसन अफ सेल्स डिपार्टमेन्ट एसेट्स, यस्तो सेल्स डिपार्टमेन्टका एसेट्सहरू छन् र तिनीहरूको पनि डेप्रिसिएसनहरू चार्ज गरिन्छ भने त्यसलाई पनि हामी यहाँ देखाउँछौं। त्यस्तै रिपेयर एक्सपेन्सेसहरूलाई यहाँ समावेश गरिन्छ। अब इन्स्योरेन्स मात्रैको कुरा, इन्स्योरेन्स भयो, प्रपर्टी ट्याक्सहरूको कुरा भयो हैन, यिनीहरूलाई हामी यहाँ समावेश गर्छौं। यहाँनिर हामी अफिस एन्ड एडमिनिस्ट्रेटिभ भनेका छौं। तसर्थ यो मेन पावरको कस्टहरू पनि यहाँ समावेश हुन्छ हैन। स्यालेरीहरूलाई यहाँ समावेश गरिन्छ। स्यालेरीज, रेन्टहरूको कुरा हैन, इलेक्ट्रिसिटी चार्जहरूको कुरा हुन्छ, तिनीहरूलाई समावेश गरिन्छ। त्यसैगरी अदर फिक्स अब यसलाई हामी टोटल गर्छौं र यसरी टोटल गरेर बी रिजल्ट आयो।
जुन हाम्रो टोटल फिक्स्ड सेलिङ एन्ड एडिएम एक्सपेन्सेस आउँछ। यो हाम्रो अब के गर्छौं भने हामी यो दुईटालाई एड गरिदिन्छौं, ए र बी लाई हैन। यसरी ए र बी लाई हामी एड गर्यौं भने यो हाम्रो टोटल, यसलाई हामी अब ए र बी टोटल गर्छौं हैन। यो टोटल गर्दा हाम्रो टोटल तपाईको अपरेटिङ एक्सपेन्सेस आउँछ। अब यो सबै इन्फर्मेसनहरु चाहिँ प्लान्ड भएको हुनाले हाम्रो प्लान प्रोडक्सन, प्लान सेल्सहरु युज हुने हुनाले आएको रिजल्ट पनि प्लान अपरेटिङ एक्सपेन्सेस नै हो हैन, जसलाई बजेटेड पनि भनिन्छ। यसरी हामी अपरेटिङ एक्सपेन्सेस बजेट पनि कम्प्लिट गर्यौं। त्यसैगरी हामी अब जी नम्बरमा पुग्यौं र यसमा हामी कस्ट अफ गुड्स सोल्ड बजेट कसरी प्रिपेयर गर्ने त त्यहाँ जान्छौं हामी। कस्ट अफ गुड्स सोल्ड बजेट। अब यो पनि अहिले मैले 3 महिनाकै प्रिपेयर गर्दै छु, किनकि हामी कस्ट अफ गुड्स सोल्ड बजेट प्रिपेयर गर्दा अघिल्लो बजेटहरुमा बेस भएर बन्छ। जस्तो म्यानुफ्याक्चरिङ ओभरहेड बजेट थियो अघिको, त्यसमा बेस भएर मात्र यो बन्छ हैन। तसर्थ हामी 3 महिनाकै बनाउँदा उपयुक्त हुन्छ। टोटलको लागि, मार्चको लागि, फेब्रुअरीको लागि, जनवरीको लागि र यो भनेको डिटेल कलम, डिटेल्स जनवरी, फेब्रुअरी, मार्च एन्ड टोटल। अब कस्ट अफ गुड्स सोल्ड बजेट बनाउने बेलामा हामी यो प्राइम कस्टहरुलाई पनि युज गर्छौं, अनि पर युनिट सोधेको छ भने त्यही अनुसार हामी प्रोडक्सन युनिटले डिभाइड गरेर हामी पर युनिट कस्ट अफ गुड्स सोल्ड पनि निकाल्न सकिन्छ। तसर्थ मैले यहाँ सुरु गरे प्राइम कस्टहरुबाट। सबभन्दा सुरुमा प्राइम कस्टमा हामी डाइरेक्ट मटेरियल कस्ट, अब डाइरेक्ट मटेरियल कस्टहरुलाई मैले लिए, अनि त्यस्तै यो डाइरेक्ट मटेरियल कस्टमा डाइरेक्ट लेबर कस्ट। अब यहाँहरुलाई अर्को कुरा के सूचित गरौँ भने यहाँ मैले डाइरेक्ट मटेरियल कस्ट भनेर लेखेको छु। यो डाइरेक्ट मटेरियल कस्टमा तपाईहरुले मटेरियल पर्चेज बजेटबाट आएको त्यो पर्चेजको इन्फर्मेसनलाई युज गर्नुभएको छ भने त्यतिबेला ओपनिङ स्टक अफ र मटेरियल अनि क्लोजिङ स्टक अफ र मटेरियललाई कन्सिडर गरेर मात्रै तपाईहरु कस्ट अफ गुड्स सोल्ड बजेट बनाउन सक्नुहुन्छ। यदि यसरी तपाईहरुले यो डाइरेक्ट मटेरियल कस्ट भनेर लेख्नु भएको छ र कन्जम्सनलाई कस्टको रेटले मल्टिप्लाई गरेर देखाउनु भएको छ भने त्यतिबेला ओपनिङ स्टक अफ र मटेरियल र क्लोजिङ स्टक अफ र मटेरियललाई कन्सिडर गर्नु पर्दैन। यो कुरा मैले आफैले सल्युसन गर्ने बेलामा पनि यो फोकस गरेरै तपाईहरुलाई सिकाउँछु। इन्कम स्टेटमेन्टमा बढी यसको इम्पोर्टेन्ट रोल पनि हुन्छ। तसर्थ त्यसै गरेर डाइरेक्ट एक्सपेन्सेसहरु केही छ भने डाइरेक्ट एक्सपेन्सेसलाई पनि हामी यहाँ समावेश गर्नुपर्छ। यहाँनिर हामी के गर्दैछौं भने यहाँ प्रत्येकका लागि हामीसँग रेटहरु हुन्छ हैन। यो रेटहरु पनि पछि हामीलाई चाहिन्छ, किनकि पछि हामी ओपनिङ स्टक र क्लोजिङ स्टक अफ फिनिश गुड्सको भ्यालुएसन गर्ने बेलामा यी माथिका रेटहरुकै आधारमा भ्यालुएसन गर्नुपर्ने हुन्छ। यो सबैलाई हामी टोटल गर्यौं भने यो हाम्रो प्राइम कस्ट आउँछ। प्राइम कस्टको रेट पनि एउटा तपाईको माथिकै रेटहरु सम गरेर आउँछ हैन। यो टोटल आयो, अनि यो प्राइम कस्टमा हामी एड गर्छौं म्यानुफ्याक्चरिङ ओभरहेडलाई। म्यानुफ्याक्चरिङ ओभरहेड बजेट जुन हाम्रो अघि आएको थियो त्यो प्लान्टलाई हामी यहाँ एड गर्छौं र माथि हाम्रो प्राइम कस्ट आइसक्यो। प्राइम कस्टमा हामी
टोटल म्यानुफ्याक्चरिङ ओभरहेडलाई जोड्यौँ भने यो आउने जुन टोटल रिजल्ट हुन्छ यो टोटल भनेको टोटल म्यानुफ्याक्चरिङ कस्ट आउँछ। टोटल म्यानुफ्याक्चरिङ कस्ट बजेट आउँछ हैन। यसको हामी रेट लेख्ने बेलामा माथिबाटका रेटहरूलाई सबलाई जोड्छौँ। अनि यो हाम्रो टोटल म्यानुफ्याक्चरिङ कस्ट बजेट आयो र यो टोटल म्यानुफ्याक्चरिङ कस्ट बजेटमा हामी एड गर्छौँ ओपनिङ स्टक अफ WIP वर्क इन प्रोग्रेस हैन। अनि यसमा हामी लेस गर्छौँ क्लोजिङ स्टक अफ WIP, क्लोजिङ स्टक अफ WIP वर्क इन प्रोग्रेस। यसरी हामी ओपनिङ स्टक र क्लोजिङ स्टकलाई कन्सिडर गरिसकेपछि जुन रिजल्ट आउँछ त्यो रिजल्ट हाम्रो टोटल कस्ट अफ गुड्स म्यानुफ्याक्चर बजेट आउँछ। यो कस्ट अफ गुड्स म्यानुफ्याक्चर बजेट भन्नु कस्ट अफ गुड्स सोल्ड बजेट होइन। यहाँलाई यो कुरा पनि सम्झना होस्। अझै हामी यो कस्ट अफ गुड्स सोल्ड बजेट क्याल्कुलेसन गर्नका लागि यो कस्ट अफ गुड्स म्यानुफ्याक्चर बजेटमा हामी अझै एड गर्छौँ ओपनिङ स्टक अफ फिनिश गुड्स। फिनिश गुड्सको ओपनिङ स्टकलाई हामी यहाँ एड गर्छौँ र लेस गर्छौँ क्लोजिङ स्टक अफ फिनिश गुड्स र यो क्लोजिङ स्टक अफ फिनिश गुड्सलाई हामी यहाँबाट लेस गर्यौँ भने अब प्राप्त हुने जुन हाम्रो एन्सर हुन्छ यो प्राप्त हुने रिजल्टलाई हामी कस्ट अफ गुड्स सोल्ड बजेट भन्छौँ। कस्ट अफ गुड्स सोल्ड आउँछ। यसरी हामी कस्ट अफ गुड्स सोल्ड क्याल्कुलेसनको कस्ट अफ गुड्स सोल्ड बजेट भन्यो भने यो सब स्टेपहरू ख्याल गर्नुपर्छ। जस्तो क्वेसनमा ओपनिङ WIP र क्लोजिङ WIP छैन भने हामी यो टोटल म्यानुफ्याक्चरिङ कस्ट बजेटमा नै ओपनिङ स्टक अफ फिनिश गुड्स र क्लोजिङ स्टक अफ फिनिश गुड्सलाई एडजस्ट गर्छौँ अनि कस्ट अफ गुड्स सोल्ड बजेट आउँछ। आजको क्लासमा यहाँहरुसँग म यो अपरेटिङ कस्ट बजेट अनि त्यसपछि म्यानुफ्याक्चरिङ ओभरहेड बजेट र कस्ट अफ गुड्स सोल्ड बजेट सँग सम्बन्धित स्पेसिमेन यो फर्मेट लेखेँ। अब भने यो भन्दा पछिल्लो क्लासमा मैले क्याश बजेटहरुसँग सम्बन्धित इन्कम स्टेटमेन्ट प्रिपेयर गर्दा जुन त्यसको स्टेटमेन्ट अनि त्यस्तै ब्यालेन्स सिटहरु प्रिपेयर गर्दाको कुराहरुलाई सिकाउने छु। तबसम्मका लागि यहाँहरुसँगबाट म बिदा हुन्छु। हस्त नमस्ते।